आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। आसामबाट कालेबुङ आएर भारतीय जनता पार्टीका प्रतिनिधिहरूले आसाममा एनआरसीले गोर्खाहरूलाई छोएकै छैन भनेर दिएको बयानको गोर्खा जनमुक्ति मोर्चा बिनेखीमा केन्द्रीय प्रवक्ता विशाल राईले खण्डन गरेका छन्। उनले आज दलीय कार्यालयमा पत्रकार सम्मेलन गरी उक्त बयानको भर्त्सना गर्दै गोर्खा जातिलाई दिग्भ्रमित पार्ने बयान दिएको बताएका छन्। राईले गृहमन्त्री अमित शाहले कालेबुङबाट दिएको बयानको पनि खण्डन गर्दै सुप्रिम कोर्टले चलाइरहेको एनआरसीको प्रक्रियामाथि भारतीय जनता पार्टी एउटा राजनैतिक दल भएर कसरी हस्तक्षेप गरी गोर्खाहरूलाई सुरक्षा प्रदान गर्न सक्छ भनी प्रश्न पनि अघि राखेका छन्। आजको विषय के हो भने यो चुनावकै छेक परे तापनि तर वर्तमान दार्जिलिङ पहाड र भारतीय गोर्खा जातिलाई आज जुन चाहिँ अप्ठ्यारो परिस्थितिबाट गुज्रने एउटा परिस्थिति परिबन्ध भइरहेछ, त्यसमाथि स्पष्ट रूपमा हामी एक दुईवटा कुरा राख्नका लागि यहाँ उपस्थित भएका छौँ। एनआरसीको विषय हिजो अस्ति आसामबाट हाम्रा प्रेम तामाङ दाजुहरू वर्तमान जीडीसी आसामका अध्यक्ष हुनुहुन्छ अनि किशोर उपाध्याय आसाम भाजपाका विधायक, उहाँहरूको एउटा टोली आएर जति बेला दार्जिलिङ पहाडमा एउटा डिस्कोर्स चलिरहेको थियो, एनआरसीले भारतीय गोर्खाहरूलाई जसरी आसाममा पीडित बनाइरहेको छ अनि त्यही एनआरसी यदि भाजपा बङ्गालमा आयो भने बङ्गालमा भाजपाले सरकार गठन गरेको अवस्थामा एनआरसी लाग्दाखेरि दार्जिलिङ पहाड अथवा जिटे क्षेत्रमा बसोबासो गर्दै आइरहेका गोर्खामाथि पनि एउटा प्रताडना हुन्छ अथवा एनआरसीको लिस्टदेखि बाहिर हुन्छ भन्ने हाम्रो एउटा ठम्या अथवा ठहर थियो। तर आसामबाट आएका टोलीले एउटा यहाँ के कन्फ्युजन क्रिएट गर्यो भन्दाखेरि उहाँले यहाँ आएर प्रेस भेला गर्नुभयो, प्रेस वार्ता गर्नुभयो अनि जति बेला कर्स्याङबाट वर्तमान कर्स्याङका विधायक प्रार्थी हाम्रा दाजु बिपी बजगाईजीले उहाँले भन्नुभयो एउटा जनमञ्चबाट यदि एनआरसीले एउटै पनि गोर्खालाई आसाममा यदि एफेक्टेड गरेको छ अथवा एनआरसीको लिस्टबाट बाहिर निकालेको छ भने चाहिँ म आफ्नो प्रार्थीबाट अथवा आफ्नो क्यान्डिडेचर ब्याक गर्छु भन्नुभयो। अनि त्यो प्रतिक्रियामाथि धेरै प्रतिक्रियाहरू आउन थाले। आसामबाट धेरै साथीभाइहरूले भिडियो अपलोड गरेर एनआरसीले कसरी आसाममा बस्ने गोर्खा दाजुभाइहरूलाई प्रभावित गरेका छन् अनि कति असममा बस्ने गोर्खा दाजुभाइहरू एनआरसीको लिस्टबाट बाहिरेका छन् भनेर उहाँले तथ्यात्मक हिसाबमा जानकारी सरबराह गर्न थाले। लगतै फेरि प्रेम तामाङ दाजु आउनुभयो, उहाँले भन्नुभयो आसाममा गोर्खालाई एनआरसीले छोएकै छैन, एउटै पनि गोर्खाहरू आसाममा एनआरसीदेखि बाहिर छैन, कोही पनि डिटेन्सन क्याम्प जानु परेको छैन, सबै कन्डिसन नर्मल्सी छ भनेर उहाँले बयान राखेर जानुभयो। अनि त्यो बयानमाथि दाई प्रेम तामाङ अनि किशोर उपाध्यायहरूको जुन चाहिँ बयान छ त्यसलाई हामी यहाँबाट भर्त्सना गर्न मान्छौँ। एउटा गोर्खाको छोरो भएर, भारतीय गोर्खा भएर भारतीय जनता पार्टीको एउटा हायर अथवा बाहिरबाट ल्याएर झिकाएर यहाँ जुन चाहिँ पार्टीको पक्षबाट उहाँहरूले गोर्खा जातिलाई दिग्भ्रमित गर्नुको लागि जुन चाहिँ बयान राख्नुभयो त्यसको लागि हामी एकदमै उहाँको त्यो बयानप्रति कडा भर्त्सना गर्न माग्छौँ। भारत नेपाल सीमालाई चुनावको निम्ति सिल गरिएको छ। आगामी 17 अप्रिलको दिन हुन गइरहेको 5औं चरणको विधानसभा चुनावलाई मध्यनजर गरी भारत नेपाल सीमा स्थित पानीट्याङ्कीलाई सिल गरिएको हो। प्राप्त जानकारी अनुसार विधानसभा क्षेत्रसँग जोडिएका नेपाल, बंगलादेश अनि बिहारको सीमालाई सिल गरिएको छ। कुनै विशेष आवश्यकता परेको खण्डमा भने आवश्यक दस्तावेज देखाएर यात्रा गर्न सक्ने बताइएको छ।
विधानसभा मतदान सम्पन्न भएपछि 18 अप्रिलदेखि स्थिति सामान्य हुनेछ भने सीमाहरू पनि खोलिने बताइएको छ। हालमा सीमा क्षेत्रमा एसएसबीको निगरानी पनि बढाइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ, निरज जिम्बा, गोरमुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड आदिले आज सिन्चेल सिंहदेवी मन्दिरमा नवरात्रको शुभ अवसरमा दार्जिलिङ पहाड तराई अनि डुवर्समा शान्तिको निम्ति कामना गर्दै हवन अनि पूजा अर्चना गरे। आजको यस अवसरमा गोरमुमो केन्द्रीय समिति सदस्य, सम्पूर्ण भातृ संगठनका प्रतिनिधिवर्ग साथै गोरमुमो कार्यकर्ताहरू उपस्थित रहेका थिए। कालेबुङ कृषक कल्याण संगठनले चुनावमा भारतीय जनता पार्टीलाई सघाउने भएको घोषणा संगठनका अध्यक्ष विष्णु छेत्रीले आज एउटा पत्रकार सम्मेलन मार्फत गरेका छन्। हिजो 14 अप्रिल 2021 पहिलो वैशाखमा हाम्रो विशेष कालेबुङ कृषक कल्याण संगठनको एउटा प्रतिनिधि सभा हिजो सम्पन्न भएको थियो विशेष श्यामादेवी हलमा। त्यसमा विशेष कालेबुङ अनि दार्जिलिङ जिल्ला अन्तर्गत रहेका जति पनि कृषि उत्पादक संस्था सँगसँगै विभिन्न तपाईँको सङ्घ संस्था जो हामीसँग जोडिएका छन् उनीहरूलाई हिजो हामीले निम्तो दिएका थियौँ र हिजो विशेष यो अहिले चल्दै गरेको विधानसभा चुनावलाई लिएर नै विचार विमर्श पनि भयो र हामीले 2019मा भारतीय जनता पार्टीलाई सघाएका थियौँ दुईवटा मुद्दामा। एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छन् र अर्को चाहिँ तपाईँको 11 जो छोडिएका जात गोष्ठी छ उनीहरूलाई फेरि जनजातिको मर्यादा दिने जुन चाहिँ दुईवटा छ 2019मा हामीले भारतीय जनता पार्टीलाई समर्थन पनि गरेको थियौँ र सँगसँगै खटेर विपुल मतले जिताएर पनि पठाएको थियौँ। र अहिले हालैमा अब जो विधानसभा चुनाव भइरहेको छ त्यसमा पनि हामीले फेरि भारतीय जनता पार्टीले नै सघाउने निर्णय लिएको छौँ र यसको थुप्रै कारण पनि छ। किनभने यसपालि अब सोझो जुन चाहिँ लडाइँ छ त्यो चाहिँ तृणमूल कङ्ग्रेस भर्सेस तपाईँको भारतीय जनता पार्टी बिचमै नै छ। र अर्को कुरा चाहिँ के छ भने हामीले जुन मुद्दामा 2029मा दिएको छौँ त्यो हाम्रो मूल मुद्दा छ जो चाहिँ यहाँको जुन चाहिँ अब हाम्रो एउटा भनौँ भावना पनि भनौँ र हाम्रो यो दीर्घकालीन एउटा तपाईँको मुद्दा पनि थियो र त्यसलाई छिनाफाना हामी चाहन्छौँ कि आउने 5 वर्षभित्र सम्पन्न हुन्छ भन्ने विश्वास पनि छ। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि विगत 20 वर्षदेखि चाहिँ तपाईँको यहाँनिर के अरे दार्जिलिङ अनि कालिम्पोङ दार्जिलिङ पहाडमै भन्नु तपाईँको पञ्चायती चुनाव भएको थिएन र यसपालि हामीले कमसेकम विशेष भारतीय जनता पार्टीको स्पेसल शीर्ष नेतृत्व जो दिल्लीमा छन् उनीहरूसँग बातचित गरेर कमसेकम पञ्चायत इलेक्सन चाहिँ हुनुपर्छ अनिवार्य। किनभने पर्मानेन्ट पोलिटिकल सल्युसनको जो स्वरूप पछि आउँछ त्यो आउँदै गर्छ तर कमसेकम हामी चाहन्छौँ जसरी म्युनिसिपालिटी इलेक्सन यहाँ हुँदैछ भने पञ्चायत इलेक्सन चाहिँ कमसेकम अगर सत्तामा भारतीय आउने बित्तिकै तपाईँको पञ्चायत इलेक्सन चाहिँ सम्पन्न हुनुपर्छ भनेर हामीले जोड दिएका थियौँ र त्यसमा माली पनि लिए र म विशेष श्रीमान अमित शाह जो माननीय गृहमन्त्री हुनुहुन्छ भारत सरकार र बिजेपीका उहाँ एउटा शीर्ष नेतृत्व हुनुहुन्छ उहाँले दार्जिलिङबाट त्यसको घोषणा पनि गर्नुहुन्छ त्यसलाई हामी स्वागत गर्छौँ। किनभने विशेष विधानसभा भनेको विशेष राज्यको एउटा राज्यभित्र जुन चाहिँ चुनाव हुन्छ र एउटा विधानसभा एसेम्ब्ली भनिन्छ जसले मूल रूपले राज्यको विकासलाई र विकासको नीतिलाई नै तपाईँको देखरेख गर्ने र त्यसलाई सम्बोधन गर्ने गर्छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life,
better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अचानक आएको मौसम परिवर्तन सँगै आज बिजनबारी भेकमा जोडतोडले असिना परेको छ। यद्यपि असिनाले कुनै ठूलो नोक्सानी नभएको भए पनि लगभग 10 मिनटसम्म निरन्तर परेको असिनाले किसानहरूले बारीमा लगाएको सागसब्जीमा भने आंशिक क्षति भएको खबर प्राप्त भएको छ। लामो समयदेखि प्रतीक्षामा रहेका सुक्खा बारीका किसानहरूले भने आजकै असिना पानीले केही राहतको सास फेरेका छन्। कालेबुङ हिल्स रुरल वेलफेयर सोसाइटीको आयोजनामा पहिलो वैशाख सांस्कृतिक कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान लगायत गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, सचिव PK प्रधान, भारतीय गोर्खा परिसंघका नारी प्रकोष्ठका अनिता भूषाल, इन्दिरा शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष गरेर ग्रामीण क्षेत्रका कलाकारहरूले गीत, नृत्य आदि विभिन्न प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। कार्यक्रम बारे आयोजक समितिका अध्यक्ष सुमन प्रधानले विस्तृत जानकारी दिएका छन्। आजको जुन चाहिँ कार्यक्रममा हामीले आज पहिलो वैशाख सुमधुर साङ्गीतिक यात्रा 2021 पालन गर्यौं कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको प्रस्तुतिमा। आजको यस कार्यक्रममा हाम्रो मुख्य रूपले उपस्थित हुनुहुन्थ्यो। आजको मुख्य अतिथिको रूपमा हामीले निम्ताएका रवि प्रधान सर, साथै सभापतित्व हाम्रो गोर्खा दुःख निवारकका अध्यक्ष उदय कुमार सर हुनुहुन्थ्यो। साथै हाम्रो CA विशिष्ट अतिथिहरूमा हाम्रो CA सुमित जिन्डल हुनुहुन्थ्यो। साथै भागो महिला परिसंघका अनिता भूषाल, साथै उहाँको प्रतिनिधि, साथै गोर्खा दुःख निवारकका मूल सचिव, साथै भागोका मूल सचिव
पिके प्रधान सर हामी समक्ष उपस्थित हुनुहुन्थ्यो। साथै समालबुङ प्राइमेरी स्कुलका सहशिक्षक टिकाराम प्रधान हामी समक्ष हुनुहुन्थ्यो। नक्सलबाट आउनुभएका हाम्रो एउटै संस्था जो उहाँले विगतको दिनमा धेरै काम गर्नुभएको उहाँ प्रतिनिधि प्रेम कुमारी कार्की पनि हामी समक्ष उपस्थित हुनुहुन्थ्यो। यसरी विभिन्न अतिथिहरूको साथमा विभिन्न कलाकारको साथमा हामीले आजको यो पालन गऱ्यौँ र कलाकारहरू चाहिँ ग्रामीण क्षेत्रबाट चाहिँ हाम्रो डम्फोरे टोली कफेरबाट साथै यो प्रिमतामबाट सुरुक समथार गुर्बथान लाभा साथै कालिम्पोङका विभिन्न सङ्घ संस्थाहरूलाई लिएर हामीले यो कार्यक्रम सुरु गऱ्यौँ र यो कार्यक्रम हामीले गर्नुको मूल उद्देश्य चाहिँ हाम्रो यो नारी कलाकार साथै ग्रामीण क्षेत्रको कलाकारलाई विशेष प्राथमिकता दिन चाहिँ हामीले यस कार्यक्रमको आयोजन गरेका हौँ र यसको निम्ति हामी धेरै धेरै धन्यवादी छौँ। हाम्रो जिटिए चेयरम्यान अनित थापा सरको आभारी छौँ। उहाँकै प्रयासमा उहाँले स्पोन्सर गरिदिनु भएको प्रोग्राममा हामीले यो आजको कार्यक्रम सफलताको शिखरमा पुग्न सफल पार्यौँ र सबैलाई हाम्रो आयोजक पक्षबाट कालिम्पोङ हिल्स वेलफेयर फाउन्डेसनको पक्षबाट सबैलाई पहिलो वैशाख नव वर्षको शुभकामना टक्राउन चाहन्छु। चुनाव प्रचारको अन्तिम चरणमा गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी मिरिक महकुमा अध्यक्ष सुमन राईले जनतालाई यसरी आह्वान गरेका छन्। विशेष गरेर आजदेखि चुनाव प्रचार थामिएको छ र हामीले जुन प्रकारले खरसाङ कन्स्टिट्युन्सीको लागि मिरिक महकुमाको तर्फबाट हामीले 4टा हाम्रो समष्टिमा जुन प्रकारले हामीले प्रचार गऱ्यौँ है, मेहनत गऱ्यौँ, घर दैलो अभियानमा घर दैलोसम्म पुग्यौँ, जनतालाई सम्झाउने कोसिस गर्यौँ आफ्नो मुद्दा के हो भन्ने कुराहरू र हामीले गरेको मेहनतमा हामीलाई पूर्ण रूपले एकदमै हामी आशावादी छौँ, विश्वस्त छौँ कि हाम्रो जित निश्चय नै हुन्छ भनेर र जनताबाट जुन प्रकारले फिडब्याकहरू पायौँ अब निश्चय पनि हाम्रो विजय हुन्छौँ भन्ने हामीले आशा छ। तृणमूल कङ्ग्रेससँग हाम्रो एउटा गठबन्धन भएकोले गर्दाखेरि उहाँहरूले पनि हामीलाई एकदमै सहयोग गरिरहेको छ र उहाँहरूले पनि स्वयं पनि हाम्रो क्यान्डिडेट नरबुजी लामालाई जिताउनुको लागि उहाँहरूको पनि भरपुर प्रयत्न चलिरहेको छ। उहाँहरू पनि पुगिरहेको छ, आफ्नो अभियानमा छ है र उहाँको सम्पूर्ण टिमलाई पनि हामी धन्यवाद पनि दिन चाहन्छौँ र उहाँको एउटा भातृ सङ्गठनहरू पनि एकदमै धेरै खटिदिनु भएको छ है र उहाँहरूलाई सबैले नै एउटा विशेष गरेर एउटा टाउन एरियामा त स्वयं तृणमूल कङ्ग्रेसको अध्यक्ष श्री एलबी राईजी स्वयं पनि खटिरहनु भएको हामी देखिरहेको छौँ र अवश्य पनि हामीलाई त्यो उहाँको सहयोगले धेरै नै एउटा टेवा पुगेको महसुस भइरहेको छ। होइन हेर्नुहोस्, म के भन्न चाहन्छु भने अब चुनौती भन्ने कुरो कस्तो भने हामीले के सोचेको छौँ भने हाम्रो प्रतिस्पर्धी, मैले भने प्रतिस्पर्धी हाम्रो कोही पनि छैन, हाम्रो प्रतिस्पर्धी हामी आफै नै हो। किनभने हामीले आजभन्दा भोलि कसरी आफू बेटर गर्नु खोज्छौँ त्योपट्टि लागेको छौँ हामी है र अरू विपक्षीहरू विशेष गरेर मुद्दाविहीन छ, मुद्दा छैन, मुद्दा बिनाको एउटा पार्टीहरू छ। त्यसले गर्दाखेरि जनताले बुझेको छ सबै कुरा, मुद्दा भएको पार्टी यही नै हो भन्ने बुझेको छ र हामीलाई फिडब्याकहरू पनि त्यसरी नै दिँदैछ कि विमल गुरुङको जुन चाहिँ एउटा इमान्दारी छ जातिप्रति, त्योमाथि मान्छेको आस्था छ। हामीले प्रतिस्पर्धी मैले साह्रै मलाई लाग्दैन कि उहाँहरू त्यस्तो लाग्दैन। 1, 2, 3मा एक चाहिँ हामी नै हो होइन, तर 2, 3को त हामीलाई के भन्नु केही छैन उहाँहरू, तर अब जित निश्चित छ, हामीले त्यो ठान्छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसकै लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद। सोनार बाङ्ला हाम्रो संकल्प। माटीगाडा नक्सलबाडी विधानसभाका भाजपा उम्मेद्वार आनन्दमय बर्मनलाई कमलको चिन्हमा भोट दिएर विजयी बनाउनुहोस्। वर्ष 2021 मा हाम्रो लक्ष्य हो बंगालमा सुशासन स्थापना गर्नु, लोकतन्त्रको बहाली गरी भएको स्थितिलाई हटाउनु, विशिष्ट योजनाहरूको माध्यमबाट राष्ट्रिय शिक्षा नीतिलाई तत्काल कार्यान्वयन गर्नु, उत्तर बंगालमा आईआईटी, आईआईएम जस्ता शिक्षण संस्थाहरूको निर्माण गर्नु, केजी श्रेणीदेखि पीजी सम्मका महिलाहरूको निम्ति निशुल्क शिक्षा योजना, सरकारी सेवामा महिलाहरूको 33% आरक्षण, अवकाश प्राप्त शिक्षकहरूको वेतन प्राथमिकको निम्ति 15,000 रुपैयाँ प्रति महिना अनि माध्यमिक शिक्षकहरूको निम्ति 20,000 रुपैयाँ प्रति महिनाको योजना,
बाल शिक्षा केन्द्रको संख्यामा अधिक वृद्धि गर्ने योजना पनि मोदीजीको नेतृत्वमा गरिनेछ। चिया श्रमिकहरूको 350 रुपैयाँ दैनिक वेतन दिइने योजना, साथमा चिया बगानहरू, सिन्कुना उद्यानहरू, जंगलसँग जोडिएका वन बस्ती अनि डिआई फन्डको भूमिमा बस्नेहरूलाई पर्जा पट्टाको अधिकार दिने योजना पनि सामेल रहेको छ। सन्ताल, भूमिज अनि अन्य जनजातिको निम्ति अलग विकास बोर्डको योजना, अनुसूचित जनजातिका रूपमा 11 भारतीय जनजातिलाई मान्यता दिलाउनको निम्ति प्रयासरत रहेको छ। उत्तर बंगाल विकास बोर्डको स्थापना गर्ने योजना, औद्योगिक क्षेत्रमा पुनर्जागरणको माध्यमबाट रोजगारको दिशामा कदम उठाउने योजना, नयाँ पर्यटन सर्किटमा उत्तर बंगाललाई जोड्नु, जम्मा 9वटा पर्यटन सर्किटको निर्माण गर्नु, यसको निम्ति 1000 करोडको प्रारम्भिक फन्ड बनाइएको छ। अनारस अनि अन्य कृषि उत्पादहरूलाई आधुनिक प्रसंस्करण उद्योगको विकास एवं वितरण गर्ने योजना, विधानसभा अन्तर्गत प्रत्येक साप्ताहिक हाटलाई आधुनिकीकरण गर्ने अनि निर्माण गर्ने, पर्यटन क्षेत्रमा व्यापारीहरूलाई 50 लाख रुपैयाँसम्म ऋण, एकल खिड्की निकासी अनि व्यापारीहरूलाई 3 वर्षको निम्ति 100% कर छुट गरी प्रतिस्पर्धाको माहौल स्थापना गर्न मद्दत गर्नेछ। 100 दिने कामलाई बढाएर 200 दिने बनाउने योजना, गरिब अनि पछौटे वर्गको निम्ति निशुल्क बिजुली, प्रत्येक घरमा नल अनि हरेक नलमा पानी हुनेछ, प्रत्येक गाउँमा स्वास्थ्य केन्द्रको निर्माण हुनेछ। उत्तर बंगालमा एम्स जस्तो अत्याधुनिक अस्पताल बनाउने, बागडोगरा हवाई अड्डालाई अन्तर्राष्ट्रिय हवाई अड्डा बनाइनेछ। सानो, सूक्ष्म अनि मध्यम व्यवसायको निम्ति 100% क्रेडिट ग्यारेन्टी कभर अनि 10 लाख रुपैयाँसम्म जमानत मुक्त ऋण प्रदान गरिने योजना, बंगाललाई देशमा शीर्ष दूध उत्पादक बनाउनको निम्ति बंगाल श्वेत क्रान्तिलाई 1000 करोड रुपैयाँ आवन्टन गरिएको छ। हिमुल डेयरी परियोजनालाई पुनः जीवित गरिने प्रयास गरिने, प्रत्येक ब्लकमा खेल केन्द्र स्थापित गर्ने पनि योजना रहेको छ। चौतर्फी विकासको साथमा बंगालमा सुशासन स्थापना हुन सक्नेछ। एक नयाँ बिहान नयाँ किरणको साथमा आउनुहोस्, मिलेर बनाऊ बंगाललाई सुनौलो बंगाल। माटीगाडा नक्सलबारी विधानसभा क्षेत्रबाट आफ्नो छोरा, भाइ, साथी अनि तपाईहरू सबैको शुभचिन्तक आनन्दमय बर्मनलाई कमलको फूल चिन्हमा भोट दिनुहोस् अनि भारी मतको साथमा विजयी बनाउनुहोस्। जय गोर्खा, नमस्कार। म श्रीमती छिरिङ लामा दाहाल, खरसाङ विधानसभा क्षेत्रकी एमएलए र हजुरहरूलाई म यो अपिल गर्न चाहन्छु कि यसपालिको भोट हजुरहरूले एउटा चुनौतीको रूपमा लिइदिने मेरो आह्वान छ र 17 अप्रेलको दिन 4 नम्बरमा इभिएमको 4 नम्बरमा मेरो सिटीको चिन्ह छ र हजुरहरूले यसपालि सिटीको चिन्हमा भोट दिएर पहाडमा शान्ति स्थापनाको निम्ति, पहाडमा बेरोजगार भाइ बहिनीको रोजगारको निम्ति, आफ्नो घरेरीको पर्जापट्टाको निम्ति र राष्ट्रिय स्तरमा यस भूमि र जातिको संवैधानिक सुरक्षाका निम्ति सिटीको चिन्हमा भोट दिएर आफ्नो पहाडलाई बचाउनुहोस्, आफ्नो जाति र माटोलाई सुरक्षित तुल्याउनुहोस् भन्ने म नम्र निवेदन गर्छु। धन्यवाद।